कुनै पनि दलले प्रतिनिधि सभामा बहुमत प्राप्त गरेन भने प्रतिनिधि सभा अटोमेटिक डिजल्भ हुन्छ। द किङ क्यान डु नो रङ भनेर भन्छौँ हामी। अहिले राष्ट्रपतिले यसो गर्नु पर्थ्यो, राष्ट्रपतिले कुनै के त्यो रुजु गराउनु पर्थ्यो, सैछाप गराउनु पर्थ्यो भनेपछि राष्ट्रपति प्रतिनिधि सभा हो सरकार बनाउने र गिराउने? यसैले चुनाव गर्दाखेरि नै यो संविधान जाने हो भने त जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता कहाँबाट लिएर आउनुहुन्छ तपाईँ? कि भन्नु पर्यो राजनीतिक प्रभुसत्ता भनेको बन्दुकको नालीबाट निस्किन्छ भनेर? होइन, जनताको अभिमतबाट निस्किन्छ भन्ने हो भने त यो नौटङ्की के भएको छ जनताले निर्णय गरिहाल्छन् नि। तपाईँ ठिक कि म ठिक कि अर्को यो पार्लियामेन्टमा देखाएको गाई जात्रा ठिक कि यो भ्रष्टाचार, व्याभिचार, अनाचार, निर्मला पन्त लगायतका हत्या आदि इत्यादिका कुरा, निर्वाचनमा चुनाव हारेका वामदेव गौतमहरूलाई फेरि घुमाएर तपाईँहरूले राष्ट्रिय सभामा लग्नु भएका कुरा, यी तमाम विकृति र विसङ्गतिलाई जनतामा भन्नु परेन? त्यसकारणले गर्दाखेरि निर्वाचनभन्दा बाहेक अर्को कुनै विकल्पै यो व्यवस्थाको थिएन। त्यसकारणले गर्दा निर्वाचनको घोषणा भयो। कस्तो निर्लज्ज व्यवस्था होला! तपाईँले हिजो 7 दिन 10 दिनभित्र त्यो प्रतिनिधि सभामा विश्वास पाउनु भएको छैन, अब फेरि तपाईँलाई त्यहीँ जा भन्छ भनेपछि प्रधानमन्त्रीजीले के भन्नुभयो भने मैले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त नभएको कुरा, प्राप्त गर्न नसक्ने कुरा वैशाख 27 गतेको उदाहरणले प्रष्ट छ, त्यसैले म विश्वासको मत लिन जादिनँ। अब वैकल्पिक सरकार बन्नको लागि मार्ग प्रशस्त गर्छु भनेर उहाँले राष्ट्रपतिजीका मन्त्री परिषदको निर्णय दिएको हो। अब प्रधानमन्त्रीले त विश्वासको मत लिनु पो पर्थ्यो कि राजीनामा गर्नु पर्थ्यो भन्ने एक थरी तर्कहरू छन्। त्यो प्रतिनिधि सभाबाट मैले विश्वासको मत प्राप्त गर्न नसकेको कुरा प्रमाणित भइसकेको छ। अब राजीनामा गर्नु पर्थ्यो भनेर तपाईँ भन्नुहुन्छ भने यो संविधानको धारा 77 खले के हुन्छ भने, अथवा 77 ले प्रधानमन्त्रीको पद रिक्त हुने अवस्थाको व्यवस्था गर्दै राष्ट्रपति समक्ष लिखित राजीनामा दियो भने, अविश्वासको प्रस्ताव पारित भयो भने, विश्वासको प्रस्ताव पारित भएन भने प्रधानमन्त्री स्वतः पदमुक्त हुन्छ, राजीनामा लेखिराख्नु परेन। यो विघटन कति संवैधानिक या असंवैधानिक के हो बताइनुहोस्। अब फेरि पनि अहिले हामीले कुरा गरिसक्यौँ। जसपाको संसद सदस्य सङ्ख्या 32, 12 जना मान्छेहरूले मात्रै शेरबहादुर देउवाजीले लग्नु भएको कागजमा सही गर्नुभयो। अब कृत्य शब्द फेरि कुरा गरौँला। 12 जनाले सही गर्नुभयो भनेपछि अरू 20 जना कहाँ गए? 20 जना। अब राजेन्द्र महतो संसदीय दलको नेता म हुँ भन्नुहुन्छ र संसदीय दलको नेता राजेन्द्र महतो हो भनेपछि उसले त 32 जनाको संसदीय दलको नेता हो भने राजेन्द्र महतोले सही छाप गरेपछि त्यो 32 जनाको सही हो कि होइन? एक। अर्को कुरा, केपी शर्मा ओलीको पार्टी ब्रेक भएको छैन, संसद सदस्यहरू पनि हटेका छैनन्। मेरो संसदीय दलको 121 अहिले 120 को संसदीय दलको नेता म हुँ भनेपछि मेरो संसदीय दलमा कतिजना सदस्य छन्? 120 जना भने ती 120 जना सदस्यहरू कसको सही कृत्य हो? अब एक छेललाई मान्नुहोस्, कृत्य होस् कि सत्य होस् छोडिदिनुहोस्, तर राष्ट्रपति समक्ष त तपाईँले 149 लिएर जानुभयो, मैले 153 लगेँ भने एउटा संसदमा दुईटाको बहुमत हुन्छ। 275 को 261 अथवा 258 को प्रतिनिधि सभामा 302 जनाको सही छाप हुन्छ। कृत्य भन्नुहोस् कि नभन्नुहोस्, राष्ट्रपतिले गरेको काम असंवैधानिकै रहेछ भनेपछि दुईटै जो मान्छे दाबी गर्न गए म बहुमत पुर्याउँछु भनेर अहिले हामीले व्याख्या विश्लेषण गऱ्यौँ, यसलाई नदोहोर्याउँ, दुईटैको कुरा हेर्दा त नक्कली कुरा पो भयो त। तपाईँ 149 भन्ने, म 153 भन्ने भने 302 जनाको प्रतिनिधि सभा हुन्छ भन्ने नक्कली कुरा भने कसले चाहिँ सक्कली गरे त्यहाँ? अब त्यो कुरालाई राष्ट्रपतिले हेर्नुभयो। हेरेपछि राष्ट्रपतिले के भन्नुभयो भने तपाईँको पनि कुरा ठिक होइन, तपाईँको पनि कुरा ठिक होइन भनेपछि अब के हुने के भनेपछि अटोमेटिक 76-3 को प्रधानमन्त्री 7 बमोजिम प्रतिनिधि सभा विघटन गर्नु पर्यो, किनभने वैकल्पिक सरकार बनेन।
जसपाको 12 जना मान्छे एक ठाउँ सही गर्छन् शेरबहादुर देउवाजीकोमा। जसपाको संसदीय दलको नेता 32 जनाको संसदीय दलको नेता म पो हुँ भनेर राजेन्द्र महतोजीले सही गर्छ। यो कुनै सधैँ दिमागको उपज हो? अनि यो कुरा सुनेपछि अब नेपाली जनता नबौलाएर के गर्ने त? नेपाली नागरिक, क्रिस्चियन एउटा नागरिक, मुसलमान एउटा नागरिकले राज्यलाई कर तिरेको छैन। तपाईले हिन्दूको मन्दिरमा जलारी चढाउन पाउनुहुन्छ त्यो पैसाले? अनि तपाईँ संविधानमा धर्मनिरपेक्ष भन्नुहुन्छ अनि संविधानको धारा 26 मा गएर सबै मान्छेले आफ्नो धर्म मान्न पाउँछन् भन्नुहुन्छ। अग्जानको होली वाइन खान माधव नेपाल र केपी ओली सँगै जानुहुन्छ। यो संविधान, यो व्यवस्था, यो प्रणाली टिक्ने थियो, अब टिकेन। राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद, नमस्कार। संविधानको धारा 76 को 5 अन्तर्गत सरकार बन्न सक्ने आधार राष्ट्रपति समक्ष प्रस्तुत गर्न नसकेपछि संसद फेरि विघटन भएको छ। तर यो सरकार बनाउने र ओलीको विकल्प दिने आधार हुँदाहुँदै षड्यन्त्रपूर्वक यस्तो गरियो भनेर राष्ट्रपतिले गरेको निर्णयमाथि प्रश्न उठाइएको छ। त्यहाँ षड्यन्त्र छ कि साँच्चै आधार नभएको देखिन्छ? के देख्नुहुन्छ? अब हामीले, धन्यवाद, हामीले यस सन्दर्भमा धेरै चर्चा परिचर्चाहरू, कुराहरू हेरेका छौँ। अहिले तपाईले यो प्रश्न गर्ने सिलसिलामा प्रारम्भ गर्नुभएको पदावलीसित त्यहीबाट म मेरो भनाइ राख्न चाहन्छु। अहिले संविधानको धारा 76(5) बमोजिम सरकारको विकल्प छ र त्यो प्रस्तुत गर्दा गर्दै सम्मान्य राष्ट्रपतिजीले मन्त्री परिषदको सिफारिसमा अब मध्यरात भन्छन्, तर अब 12 बजेपछि त फेरि बिहान सुरु हो। शनिबार उज्यालो हुन नपाउँदै अँध्यारैमा प्रतिनिधि सभा विघटन गर्नुभयो। त्यसैले यो आपत्तिजन्य छ भन्ने कुराको बारेमा कुरा राख्दाखेरि यो संविधानका निर्माताहरूले हिजो जो राष्ट्रपति समक्ष वैकल्पिक सरकार बनाउनको लागि दाबी गर्न जानुभयो, त्यो दाबीकर्ताहरूलाई उहाँहरूको ध्यानाकर्षण गर्ने अनुमति चाहन्छु। अहिलेको प्रतिनिधि सभामा 200, अब कोही 68 भन्छन्, कोही 70, 71 भन्छन्, 268 कै स्ट्रेन्थ छ। त्यो 268 को स्ट्रेन्थको लागि तपाईले बहुमत प्राप्त गर्नको लागि 235 त चाहियो। अब 235 तपाईले पुर्याउने आधार देखाउनुस्। सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीले 78 वैशाख 27 गते प्रतिनिधि सभामा विश्वासको मत प्राप्त नगर्दा, म फेरि दोहोर्याएर भन्दैछु, उहाँले विश्वासको मत प्राप्त नगर्दा विश्वासको प्रस्तावको पक्षमा 93 मत, विश्वासको प्रस्तावको विपक्षमा 124 मत। कसैको पनि प्रतिनिधि सभामा बहुमत देखिएन, प्रधानमन्त्रीजीको पनि देखिएन, विपक्षीहरूको पनि देखिएन। र त्यही प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने केपी शर्मा ओलीकै पार्टीका केही संसद सदस्यहरू अनुपस्थित हुने, अनि त्यही प्रतिनिधि सभाका जसपा जनता समाजवादी पार्टीका महन्त ठाकुर र
राजेन्द्र महतोहरू तटस्थ बस्ने, बाबुराम भट्टराई र उपेन्द्र यादव चाहिँ विपक्षमा भोट हाल्ने भनेपछि यो पिक्चर हामीले प्रतिनिधि सभामा जे देख्यौँ यो अस्तिको 27 गतेको पिक्चर वास्तवमा नेपालको संसदीय प्रजातन्त्रको इतिहासमा एउटा गाई जात्रा। एउटा पार्टीको मान्छे कोही अब्सेन्ट बसेको छ, कोही आधी भोट हालेको छ, कोही तटस्थ बसेको छ, कोही म आइन भनेको छ। अब त्यति भइसकेपछि प्रधानमन्त्रीलाई सम्मानित राष्ट्रपतिजीले यो संविधानको धारा 76 को 3 बमोजिम प्रधानमन्त्री बनाउनु भयो। लार्जेस्ट पार्टी, सबैभन्दा ठुलो दलको हैसियतले प्रधानमन्त्री बनाएपछि उहाँले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ यो संविधानको व्यवस्था अनुसार, अथवा संविधानको धारा 4 बमोजिम 5 बमोजिम। अब विश्वासको मत लिने कुरामा सम्मान्य प्रधानमन्त्रीजीले अथवा यो वर्तमान सरकार, तत्कालीन सरकारले के निदो गर्यो भनेदेखि हिजो प्रतिनिधि सभामा विश्वासको मत नपाएको हो र त्यो 27 गतेले 6 गतेसम्म 5 गतेसम्म भनेको त 7-8-10 दिनको कुरा छ भने अब त्यही संसदमा फेरि विश्वासको मत लिन जाने। यो संविधान बनाएको है, यसको कुरा गर्दैछु म। त्यसकारणले गर्दा कस्तो निर्लज्ज व्यवस्था होला। तपाईले हिजो 7 दिन 10 दिन भित्र त्यो प्रतिनिधि सभामा विश्वास पाउनु भएको छैन, अब फेरि तपाईलाई त्यही जा भन्छ भनेपछि प्रधानमन्त्रीजीले के भन्नुभयो भने मैले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त नभएको कुरा, प्राप्त गर्न नसक्ने कुरा वैशाख 27 गतेको उदाहरणले प्रष्ट छ, त्यसैले म विश्वासको मत लिन जादिन। अब वैकल्पिक सरकार बन्नको लागि मार्ग प्रशस्त गर्छु भनेर उहाँले राष्ट्रपतिजीका मन्त्री परिषदको निर्णय दिएको हो। अब प्रधानमन्त्रीले त विश्वासको मत लिनु पो पर्थ्यो कि राजीनामा गर्नु पर्थ्यो भन्ने एक थरी तर्कहरू छन्। त्यो प्रतिनिधि सभाबाट मैले विश्वासको मत प्राप्त गर्न नसकेको कुरा प्रमाणित भइसकेको छ। अब राजीनामा गर्नु पर्थ्यो भनेर तपाईँ भन्नुहुन्छ भने यो संविधानको धारा 77 खले के हुन्छ भने, अथवा 77 ले प्रधानमन्त्रीको पद रिक्त हुने अवस्थाको व्यवस्था गर्दै राष्ट्रपति समक्ष लिखित राजीनामा दियो भने, अविश्वासको प्रस्ताव पारित भयो भने, विश्वासको प्रस्ताव पारित भएन भने प्रधानमन्त्री स्वतः पदमुक्त हुन्छ, राजीनामा लेखिराख्नु परेन। त्यसै कारण प्रधानमन्त्रीले भन्नुभयो कि मैले वैकल्पिक सरकार बन्नको लागि मार्ग प्रशस्त गरिदिए। तपाईहरु जो आउनुहुन्छ, जो गर्नुहुन्छ, सरकार बनाउनुस्, जे गर्नुस् भनेर भन्नुभयो। भनेपछि अब तत्काललाई यो कुरा सार्वजनिक भएन अनि शेरबहादुर देउवाजी चाहिँ 149 जना संसद सदस्यको हस्ताक्षर लिएर आफूलाई प्रधानमन्त्री बनाउनका लागि जानुभयो। त्यो पनि अलिकति हामीले गणित आम जनतालाई पनि थाहा होस् भनेर भन्नै पर्छ, सुनाउनै पर्छ। त्यसमा कांग्रेसको 61 जना, माओवादीका 49, जनता समाजवादी पार्टीका 12 र नेकपा एमालेका 26। अब अहिले महत्त्वपूर्ण यो कुरामा जनता समाजवादी पार्टी र नेकपा एमाले सँगै कुरा चाहिँ यही परिदृश्यमा घुमिराखेको छ। नेपाली कांग्रेसका नेता, संसदीय दलका नेता शेरबहादुर देउवाजीले यति सदस्य राखेर 149 भनेर जानुभयो र प्रधानमन्त्री केपी शर्मा ओलीजीले पनि फेरि दाबी गर्नुभयो। दाबी गर्दाखेरि उहाँले 153 जना भन्नुभयो। उहाँले 153 जना भन्दा नेकपा एमालेका 121, हालाकि एकजना परलोक हुनुभयो भन्छन्, अथवा उहाँले लेखेको 121। त्यसै गरेर उहाँले चाहिँ जनता समाजवादी पार्टीका 32 जना भन्नुभयो। हेर्नुस् है, जनता समाजवादी पार्टीका 32 जना भन्नुभयो र त्यसमा महन्त ठाकुर र राजेन्द्र महतोको सही छ। राजेन्द्र महतो संसदीय दलको नेता, केपी शर्मा ओली पनि एमालेको संसदीय दलको नेता भनेपछि राष्ट्रपति समक्ष तपाईले
सरकार दाबीको लागि प्रस्तुत गर्दाखेरि नेपाली काङ्ग्रेसका 149, शेरबहादुर देउवाजीले भन्नुभए अनुसार केपी शर्मा ओलीजीले दिनुभएको 153 भनेपछि अब यो दुईटै तपाईले संख्या जोड्नुभयो भने 302, प्रतिनिधि सभा जम्मा 275 को अहिले कायम रहेको सभामुख 1 जना र अरू 2 जना निष्कासित भए, विजय गजदारहरू आदि इत्यादि अहिले संसद सदस्यको हैसियतमा छैन। 268 जनाको प्रतिनिधि सभामा तपाईहरू दुईटा केपी शर्मा ओली र शेरबहादुर देउवा भएर कसरी 302 जनाको नाउँ ल्याउनु भयो? अब तपाईले सोधेको प्रश्नलाई सम्बोधन गर्नका लागि संविधानको धारा 76 को 5 नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा, अब केपी शर्मा ओलीले म विश्वासको मत प्राप्त गर्छु भन्ने आधार प्रस्तुत गर्नुभयो। उहाँले के आधार प्रस्तुत गर्नुभयो भने मेरो 121 छन्, जसपाको 32 मलाई समर्थन छ भनेर म गएँ। अब नेपाली काङ्ग्रेस के भनेर गयो भने होइन, जसपाका 12 जना मसँग छन्, नेकपा एमालेका 26 छन्। कसको कुरा पत्याउने? कुन चाहिँ सत्य हो? अनि यो कुरालाई हेर्दाखेरि अब प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा तपाई केपी शर्मा ओली र शेरबहादुर देउवाजीले प्रस्तुत गरेको आधार यही होइन? यो आधारलाई राष्ट्रपतिले कसरी मान्ने? त्यति मात्रै होइन, शेरबहादुर देउवाजीले प्रस्तुत गर्नुभएको दाबीमा नेकपा एमालेका 26 संसद सदस्य छन्। नेकपा एमालेका 26 संसद सदस्यहरू तिनीहरू नेकपा एमालेबाट हटेका छुटेका पनि छैनन्। संसदीय दलको नेता केपी शर्मा ओली नै हुनुहुन्छ भनेदेखि संविधानको धारा 89 को म तपाई जुन दलबाट निर्वाचित भएर आउनु भएको हो, तपाईले त्यो पदावधि कायम रहन्जेलसम्म त्यो दल परित्याग गर्नुभयो भने संसद सदस्य सिद्धिन्छ। अब म नेकपा एमाले शेरबहादुर देउवाजीको त्यो उसमा सही छाप गरेँ भने संविधानको धारा 89 को मले माधव नेपालको सदस्यता के भयो? अनि नेकपा एमालेको संसदीय दलको नेता केपी शर्मा ओलीले आफ्ना 120 जना संसद सदस्य भन्नुभयो, जसमा माधव नेपाल, भीम रावल लगायतका मान्छेहरूको नाम छ भने एउटै मान्छे दुईटालाई सरकार बनाउनका लागि आधार हुने राष्ट्रपतिले विश्वास गर्ने आधार भयो? ठीक छ, तर त्यति मात्रै होइन। एकैछिन त्यति भनेर म अलिकति कुरा टुङ्गाउँछु। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 28 ले तपाईले पार्टीको हुइप उल्लङ्घन गर्न सक्नुहुन्न, सदस्यता जान्छ। त्यसै गरेर दफा 31 ले कुनै सदस्यले जुन दलबाट आएको त्यो दलको कुरा मानेन भने फेरि पनि उसको सदस्य जान्छ। यो संविधान बनाउने पनि तपाई, यो कानुन बनाउने पनि तपाई, अनि तपाईले दुईतिर कसरी सही गर्नु? यसकारणले गर्दाखेरि राष्ट्रपतिले संविधानको धारा 76(5) बमोजिम दुईटै दाबीकर्तालाई तिमीहरूको दाबी पुग्दैन, आधार भएन भने अब। तर अहिले एकले अर्कालाई किर्ते सही बोकेर हिँडेको, सांसदहरूका किर्ते सहीको दुरुपयोग गरिएको भनेर आरोप लगाइराखेका छन् र त्यस पछाडि राष्ट्रपतिले जो संसद विघटन गर्ने कुरामा सहीछाप गरिदिनु भयो, विघटनतर्फ लगिदिनु भयो, त्यसलाई असंवैधानिक भनेका छन्। यो कति संवैधानिक र किर्ते सही भयो कि संसदको सहीको दुरुपयोग भयो भनेर अदालत जाने नेपाली काङ्ग्रेसले निर्णय गरिराखेको छ। असंवैधानिक कदम भयो विघटन भनेको छ काङ्ग्रेसले। अन्य दलहरूले, प्रचण्डहरू, माओवादी केन्द्र लगायतले यो कुरा भनिराखेका छन्। अब यो संवैधानिक कदम हो या असंवैधानिक कदम हो, यो पुनः संसद विघटन भएको कुरा क्लियर भनिदिनुहोस् त। जनता भ्रममा परे, किर्ते सही छापको जुन आरोप छ यो के हो र यो विघटन कति संवैधानिक या असंवैधानिक के हो बताइनुहोस्। अब फेरि पनि अहिले हामीले कुरा गरिसक्यौँ। जसपाको संसद सदस्य संख्या 32
12 जना मान्छेहरूले मात्रै शेरबहादुर देउवाजीले लग्नु भएको कागजमा सही गर्नुभयो। अब कृत्य शब्द फेरि कुरा गरौँला। 12 जनाले सही गर्नुभयो भनेपछि अरू 20 जना कहाँ गए? 20 जना। अब राजेन्द्र महतो संसदीय दलको नेता म हुँ भन्नुहुन्छ र संसदीय दलको नेता राजेन्द्र महतो हो भनेपछि उसले त 32 जनाको संसदीय दलको नेता हो भने राजेन्द्र महतोले सही छाप गरेपछि त्यो 32 जनाको सही हो कि होइन? एक। अर्को कुरा, केपी शर्मा ओलीको पार्टी ब्रेक भएको छैन, संसद सदस्यहरू पनि हटेका छैनन्। मेरो संसदीय दलको 121 अहिले 120 को संसदीय दलको नेता म हुँ भनेपछि मेरो संसदीय दलमा कतिजना सदस्य छन्? 120 जना। भने ती 120 जना सदस्यहरू कसको सही कृत्य हो? अब एकछिनलाई मान्नुहोस्, कृत्य होस् कि सत्य होस् छोडिदिनुहोस्, तर राष्ट्रपति समक्ष त तपाईँले 149 लिएर जानुभयो, मैले 153 लगेँ भने एउटा संसदमा दुईटाको बहुमत हुन्छ। 275 को 261 अथवा 258 को प्रतिनिधि सभामा 302 जनाको सही छाप हुन्छ। कृत्य भन्नुहोस् कि नभन्नुहोस्। अनि राष्ट्रपतिले त दुवै कृत्य अर्थात् दुवै बहुमत पुगेन भन्ने त नभए उहाँले बताइदिनु भयो। तर विघटनको सन्दर्भमा अहिले प्रश्न उठेको छ र अर्को के उठेको छ भने संसदहरू दलको हुइपभन्दा माथि हुन्। त्यो प्रावधान त अघिल्लोका लागि हो। अब त स्वतन्त्र संसदले आफ्नो राय राख्न पाउनुपर्छ, त्यो कुरा हो भन्ने खालको तर्क गरिएको छ। एकैछिन तपाईँ त्यो कुरा राख्नुहुन्छ भने संविधानको धारा 89 को ङलाई तपाईँ के भन्नुहुन्छ? यो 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 संविधान तपाईँले समाप्त गर्नुभयो, यो हट्यो सिद्धियो। धारा 89 को ङ सक्रिय हुँदैन, अहिले त स्वतन्त्र निर्णय गर्ने भन्ने कुरा गर्छन् उनीहरू। एकछिन संविधानको धारा 89 ले जुन दलको उम्मेदवार भई सदस्य निर्वाचन भएको हो त्यस्तो दलले संघीय कानुन बमोजिम निजले दल त्याग गरेको कुरा सूचित गरे भने सदस्यता समाप्त हुन्छ। संविधानको यो 89 मर्यो। एकछिन फेरि तपाईँले भने जस्तै अहिले त व्यक्तिको कुरा हो भन्ने हो भने संसदमा रहेको कांग्रेस, एमाले, माओवादी, मधेसवादी यी राजनीतिक दल हुन् कि के हुने? यी छकबहादुर लामा जस्तै हुने? अब फेरि संविधान बनाउने तपाईँ, कानुन बनाउने तपाईँले राजनीतिक दल सम्बन्धी 2073 तपाईँले बनाएको होइन, यो संविधान तपाईँले बनाएको होइन। यस कारणले गर्दाखेरि संविधान र कानुन बमोजिम तपाईँ दाबी गर्न आउने हो। एकछिनलाई मान्नुहोस्, तपाईँले भनेकै कुरा सही। संविधानको धारा 89 कसैले निलम्बन गर्यो अथवा राजनीतिक दल सम्बन्धी 2073 को दफा 28-31 लाई कहीँबाट रद्द भयो। त्यसैले राष्ट्रपतिले भन्यो कि प्रतिनिधि सभामा विश्वास गर्न सक्ने आधार, बहुमत पुर्याउन सक्ने आधार एउटै दलका एउटै सदस्यलाई 2 ठाउँ सही छाप गरेको छ भनेदेखि त्यो सही छाप जसले गरेको होला जसले नगरेको होला त्यो कृत्य गराउनुमा राष्ट्रपतिको भूमिका छैन। अनि तपाईहरू दुईटैले दाबी गरेकोमा जब प्रतिनिधि सभाको सदस्य संख्या 302 को लिएर आउनुहुन्छ भने त्यस्तोमा तपाईहरु दुईटैको दाबी पुगेन। कोही पनि संविधानको 76(5) बमोजिम प्रधानमन्त्री हुनु भएन। ठीक छ, यो हुनु भएन, त्यो पुगेन। तर यो विघटन गर्ने प्रावधान के छ संविधानमा बताइदिनुस् त। अब विघटन गर्ने प्रावधान कुनै पनि दलले प्रतिनिधि सभामा बहुमत प्राप्त गरेन भने प्रतिनिधि सभा अटोमेटिक डिजल्भ हुन्छ। जस्तो कि हामीले धारा 7 को कुरालाई हेर्न सक्छौं। धारा 76 को 7 को व्यवस्थालाई हामीले एकचोटि हेर्यौं भने यो कुरा हुन त अब धेरैले हेरेकै छ, अब यसमा केही आपत्तिको विषय भएन। उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा, उपधारा 5 बमोजिम त कोही नियुक्तै भएन। अब नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा उपधारा 5 बमोजिम दाबी गरेर म आउन पनि सकिन र त्यो उपधारा 5 बमोजिम कुनै प्रधानमन्त्री नै भएन, शेरबहादुर पनि भएन, केपी शर्मा ओली पनि भएन भनेपछि हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्छ। म त टेक केयर भएँ
म विश्वासको मत लिन जान्न, तपाईँ 76-5 को सरकार बनाउनुहोस् भनेर राष्ट्रपतिजीलाई सिफारिस गरेकै हो। यसै कारणले गर्दाखेरि अघि हामीले संविधानको धारा 77 को कुरा गऱ्यौँ कि त्यसरी विश्वासको मत लिन सकेन भनेदेखि, अविश्वासको प्रस्ताव पास भयो भनेदेखि स्वतः पदमुक्त हुन्छ। पदमुक्त भएपछि अर्को नआउन्जेल त केयरटेकर त भयो नि हो। त्यसै कारणले गर्दाखेरि अब 76-5 बमोजिम पनि कोही आउन सकेन भने तपाईँले हिजो जुन 76-3 बमोजिम मलाई प्रधानमन्त्री नियुक्ति गर्नुभएको थियो, अब त्यो अटोमेटिक 7 हो। किनभने कसैले पनि बहुमत पुर्याउन सकेन। नसकेपछि अब कसको सरकार बनाउने त? एकछिनलाई मान्नुहोस्, राष्ट्रपतिले गरेको काम असंवैधानिकै रहेछ भनेपछि दुईटै जो मान्छे दाबी गर्न गए म बहुमत पुर्याउँछु भनेर अहिले हामीले व्याख्या विश्लेषण गऱ्यौँ, यसलाई नदोहोर्याउँ, दुईटैको कुरा हेर्दा त नक्कली कुरा पो भयो त। तपाईँ 149 भन्ने, म 153 भन्ने भने 302 जनाको प्रतिनिधि सभा हुन्छ भने नक्कली कुरा भने कसले चाहिँ सक्कली गरे त यहाँ? अब त्यो कुरालाई राष्ट्रपतिले हेर्नुभयो। हेरेपछि राष्ट्रपतिले के भन्नुभयो भने तपाईँको पनि कुरा ठिक होइन, तपाईँको पनि कुरा ठिक होइन भनेपछि अब के हुने के भनेपछि अटोमेटिक 76-3 को प्रधानमन्त्री 7 बमोजिम प्रतिनिधि सभा विघटन गर्नु पर्यो। किनभने वैकल्पिक सरकार बनेन। नबनेपछि अनि त्यही केयरटेकर सरकारको निर्णय बमोजिम त्यसले राष्ट्रपतिजी कहाँ सिफारिस गर्यो। राष्ट्रपतिजीले प्रतिनिधि सभा विघटनको घोषणा, सूचना, विज्ञप्ति जे होस् त्यो कुरा जारी गर्नु। अब यो असंवैधानिक भयो भनेर जनसडक आन्दोलनमा आउँछौँ भन्ने या आन्दोलनको धम्की दिनु या सर्वोच्चको ढोकामा पुग्नुको के औचित्य छ? केही सान्दर्भिकता छ बताइदिनुहोस् न। मलाई चाहिँ सान्दर्भिकता औचित्य हुन त अब न्याय खोज्न जान त पाइयो, तर असंवैधानिक होइन भन्ने कुरा कानुनमा उल्लेख हुँदाहुँदै अब यो फेरि बबन्डर गरेर अदालत पुग्नुको के अर्थ छ? एकैछिन, तपाईँ नै प्रधान न्यायाधीश अथवा तपाईँ नै संवैधानिक इजलास, तपाईँ नै सर्वोच्च अदालत, तपाईलाई यति कुरा त थाहा छ किनभने तपाईँ संवैधानिक परिषदद्वारा नियुक्त भएको, सिफारिस भएको प्रधान न्यायाधीश, तपाईँ संसदीय सुनवाई समिति पनि पारित गरेर त्यहाँबाट पनि तपाईँ सिफारिस भएर आउनुभएको प्रधान न्यायाधीश, तपाईलाई अथवा अदालतलाई नेपालको प्रतिनिधि सभामा कति सदस्य हुन्छन् भन्ने कुरा त थाहा छ होला, अवश्य थाहा छ भने अहिले केपी शर्मा ओली र शेरबहादुर देउवाको कुरालाई तपाईँ प्रतिनिधि सभाका सदस्यहरूको सही हो भनेर मान्नुहुन्छ भने 302 जनाको पार्लियामेन्ट हो भन्नु पर्यो नि त सर्वोच्चले। सम्भव छ एक। अर्को कुरा, माधव नेपालजीहरूले नेकपा एमालेका 26 जनाले शेरबहादुर देउवाजीको समर्थन पत्रमा सही त गर्नुभयो, नेकपा एमाले छोड्नुभयो। ल तपाईँले भने जस्तो एक्लै रहेछ अरे, नेकपा एमाले छोड्नुभयो किनभने छोड्नुहुन्छ तपाईँको संसद सदस्य पद गइहाल्यो र त्यो संसद सदस्य पद जाने बित्तिकै तपाईँको हिसाब गन्ती भएन। होइन तपाईँ कायम राख्नुहुन्छ भने एकछिनलाई मान्नुहोस्, तपाईँ जुन दलबाट उम्मेदवार हुनुभयो, आउनुभयो, ऐन कानुन संविधान जे बनाउनु भयो, तपाईलाई अर्को पार्टी अर्को उसकोमा गएर सहीछाप गर्न नीति, नैतिकता, पद्धति, प्रणाली, यो थिति, संविधान, ऐन कानुन तपाईँलाई चाहिएन। तपाईँले चाहिँ जे गरे पनि हुन्छ। फेरि पनि म तपाईँलाई भन्छु, यो मात्रै प्रतिनिधि सभा यस्तो अनौठो अकल्पनीय, अब हामी भन्दाखेरि उदाहरणको लागि गाई जात्रै भन्छौँ, जसपाको 12 जना मान्छे एक ठाउँ सही गर्छन् शेरबहादुर देउवाजीकोमा, जसपाको संसदीय दलको नेता 32 जनाको संसदीय दलको नेता म पो हुँ भनेर राजेन्द्र महतोजीले सही गर्छ। यो कुनै सधैँ दिमागको उपज हो? अनि यो कुरा सुनेपछि अब नेपाली जनता नबौलाएर के गर्ने त? 275 को प्रतिनिधि सभामा 261, 271 अथवा 268 सदस्य संख्या कायम रहेको प्रतिनिधि सभामा 302 जना मसँग छ भनेर जाने
यो राज्य व्यवस्थासँग अब जनता बौलाउने कुरा आयो क्या नि त। यसै कारणले मैले भने संविधानको धारा 76 को 5 ले विश्वासको मत प्राप्त गर्ने सक्ने आधार केपी शर्मा ओलीले पनि दिन सक्नु भएन, प्रस्तुत गर्नु भएन, उहाँको पनि सत्य साबित भएन, शेरबहादुर देउवाजीले दिनुभएको पनि सत्य साबित भएन। किनभने माधव नेपालजी नेकपा एमालेको संसद सदस्य अनि बाबुराम भट्टराई उपेन्द्र यादवहरू जसपाको संसद सदस्य, जसपाको संसदीय दलको नेता राजेन्द्र महतो केपी ओलीकोमा सहीसाब गर्ने, बाबुराम भट्टराई शेरबहादुरकोमा। यो जस्तो नौटंकी अर्को कुनै हुन्छ? यसै कारणले यो प्रतिनिधि सभा एकछिनलाई मान्नुहोस्, यो जे चरित्र हामीले अहिले चित्रण गरिराखेका छौँ यो कायम भएर के भयो? किनभने सम्मानित सर्वोच्च अदालतले त 77 फागुन 11 गते त पुनर्स्थापित गर्दैकै हो। त्यसको 2.5-3 महिना पुग्दा नपुग्दा तपाईले प्रधानमन्त्रीको विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन सक्नुभयो, पास गर्नुभयो। र संसदको संरचना हामीले हेर्यौं, प्रधानमन्त्रीले विश्वासको मत माग्दा प्रधानमन्त्री 93 सदस्य, विपक्षीहरू सबै भएको 124 सदस्य। अब जसले सरकारै बनाउन सक्दैन, सरकार बिनाको पनि संसद हुन्छ। त्यसकारणले गर्दाखेरि प्रधानमन्त्रीले संविधानको धारा 76(5) बमोजिम कसैले पनि प्रतिनिधि सभामा विश्वासको मत हासिल गर्न नसकेको कारणले गर्दा संविधानको धारा 76(7) बमोजिम, यही संविधानको धारा 76(3) बमोजिम लार्जेस्ट पार्टी, ठुलो पार्टीको हैसियतले नियुक्त प्रधानमन्त्री, जो संविधानको धारा 100 बमोजिम केयरटेकर भइसकेको छ, उनले प्रतिनिधि सभाको विघटनको सिफारिस गर्यो भने त्यो विघटनको सिफारिस भन्दा बाहेक अर्को के हुन सक्छ? अब कसैले मध्यरात भन्छन्, कसैले दिउँसो भन्छन्, कहिले के भन्छन्। राज्यको राज्य सम्पादनको, राज्यको कार्य सम्पादनमा काम कारबाही गर्दा त राति दिउँसो बिहान बेलुका जहिले जे आवश्यकता पर्छ त्यही आवश्यकता अनुसार गर्ने हो। अब अहिले प्रधानमन्त्री र राष्ट्रपति मिले, यिनीहरूले त दिस एन्ड द्याट पो गरे भनेर अहिले जे कुरा भनिराखेको छ, यो पनि कुरा एकचोटि यहाँ निवेदन गरिहालौँ। यो संविधानको धारा 64 को व्यवस्था के हो भने, धारा 66 को व्यवस्था के हो भने, यसको 2 उपधारा 1 बमोजिमको अधिकारको प्रयोग वा पालना गर्दा यो संविधान वा संघीय कानुन बमोजिम कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भने कीटाणुसाथ व्यवस्था भएको कार्य बाहेक राष्ट्रपतिबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सम्मतिबाट हुनेछ। त्यस्तो सिफारिस र सम्मति प्रधानमन्त्री मार्फत पेश हुनेछ। भनेपछि के प्रधानमन्त्री र राष्ट्रपति लापा खेल्नु भने हो कि सम्पूर्ण कार्यकारी गतिविधिहरू जे भएको छ मन्त्री परिषदको निर्णय तिमी प्रधानमन्त्री यहाँ प्रस्तुत गर भनेपछि अब प्रधानमन्त्रीले त्यही कुरा राष्ट्रपतिकोमा प्रस्तुत गर्यो। अब राष्ट्रपतिले त्यो कुरालाई मान्यो भने र फेरि संसदीय प्रजातन्त्रमा अब बेलायती मोडल अथवा के मोडल छोडेल जे भन्छन्, द किङ क्यान डु नो रङ भनेर भन्छौँ हामी। अहिले राष्ट्रपतिले यसो गर्नु पर्थ्यो, राष्ट्रपतिले कुनै के त्यो रुजु गराउनु पर्थ्यो, सहीछाप गराउनु पर्थ्यो भनेपछि राष्ट्रपति प्रतिनिधि सभा हो, सरकार बनाउने र गिराउने। अब राष्ट्रपतिले त्यसो गर्नु पर्थ्यो भन्यो भने त्यो राष्ट्रपतिको काम कार्यकारी राष्ट्रपति हुन्थ्यो कि रबर स्ट्याम्प राष्ट्रपति हुन्थ्यो? संवैधानिक राष्ट्रपति हुन्थ्यो कि कार्यकारी राष्ट्रपति हुन्थ्यो? यसै कारणले गर्दाखेरि राष्ट्रपतिलाई तपाईले कार्यकारी बनाउनु भएको थियो भनेदेखि त्यही शीतल निवासमै उभिएर बसेर ल तेरो 153 तेरो 149 सहीछाप गरा भनेर लाइन लगाएर पनि हुन्थ्यो नि। राष्ट्रपति कार्यकारी पनि होइन एक, र अर्को कुरा राष्ट्रपतिले मन्त्री परिषद बनाउने होइन नि, प्रधानमन्त्री बनाउने होइन, प्रतिनिधि सभाले बनाउने हो। तर प्रतिनिधि सभामा दुईटै दावेदारहरूको दाबी चाहिँ आधारयुक्त, ठोस आधारयुक्त देखिएन, त्यसैले गर्दा दुईटैको दाबी पुग्दैन भनेपछि अब अर्को के संवैधानिक उपाय छ त? अहिले सडकमा जान्छौँ, यो असंवैधानिक भयो के भयो भनेर तपाईँ भन्नुहोस्,
त संविधानको कुन धारा कुन दफा कुनले गर्दाखेरि असंवैधानिक हो भनेपछि सर्वोच्चमा गएर पनि हुनेवाला केही छैन। अब यसमा मेरो पूर्वाग्रह पनि हुन सक्छ ज्योतिजी, म आदरपूर्वक निवेदन गरौँ, यो प्रतिनिधि सभा जसले यो गठनको बेलैदेखि नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य भनेर भन्ने तपाईँ पुष्पकमल दाहाल र तपाईँ केपी शर्मा ओलीजी पार्टी अफिसमा बसेर हामी त सी जिनपिङ विचारधाराद्वारा राज्य चलाउँछौँ भने चाहिँ तपाईँलाई संसदीय प्रजातन्त्र चाहिएको थियो त्यतिखेरैदेखि। भने त्यस्तो नेपाली जनताले तपाईँलाई सी जिनपिङ विचारधारा अन्तर्गतको राज्य चलाउनलाई भोट दिएका थिए। नेपाली जनताले तपाईँलाई यो 94% ओमकार परिवारका मान्छेहरूले तपाईँलाई धर्म नष्ट गर्नका लागि कपिलवस्तुमा लुम्बिनीमा भगवान बुद्धको शालिग तोडफोड गर्नलाई दिएका थिए। यसै कारणले गर्दाखेरि यो संविधान अन्तर्गत तपाईँ धर्मनिरपेक्ष संविधान अन्तर्गतको प्रधानमन्त्री, तपाईँ पशुपतिमा करोडौँको जलहारी चढाउनुहुन्छ। त्यो सुनको जलहारी चढाउँदा नेपालमा नेपाली नागरिक, क्रिस्चियन एउटा नागरिक, मुसलमान एउटा नागरिकले राज्यलाई कर तिरेको छैन। तपाईँले हिन्दूको मन्दिरमा जलहारी चढाउनु पाउनुहुन्छ त्यो पैसाले। अनि तपाईँ संविधानमा धर्मनिरपेक्ष भन्नुहुन्छ अनि संविधानको धारा 26 मा गएर सबै मान्छेले आफ्नो धर्म मान्न पाउँछन् भन्नुहुन्छ। अग्रहानको होली वाइन खान माधव नेपाल र केपी ओलीसँगै जानुहुन्छ। यो संविधान, यो व्यवस्था, यो प्रणाली टिक्ने थियो, अब टिकेन। मैले त 2-2.5 वर्ष अगाडिदेखि भनेको कुरा हो। त्यसले गर्दाखेरि प्रतिनिधि सभाको विघटनको अर्को विकल्प थिएन। र फेरि मैले कुरा गर्दाखेरि आम सञ्चारमा भनेको छु, अब कोरोना महामारी यस्तो आदि इत्यादि भन्यो 3-4वटा कुरा। कोरोना महामारीकै बेलामा दक्षिण कोरियामा पनि चुनाव भयो। अस्ति हामीले आसाममा पनि हेऱ्यौँ, भारतमा कति कोरोना सङ्क्रमणमा निर्वाचन जे भयो, आसामको चुनाव हामीले त्यो कुरा हेरेका छौँ। र अझै अर्को कुरा के हो भने कोरोना महामारीको सङ्क्रमण थियो भने र त्यसको बारेमा चाहिँ काम कारबाही गर्नु थियो भने तपाईँलाई सत्ताको लुछाछोडी गर्न चाहिँ कोरोना महामारीको कुरा भएन। अब तपाईँलाई नेपाली जनताको अभिमत लिन जानका लागि चाहिँ कोरोना महामारी हो। मैले तपाईँहरूसँगै कुरा गर्दा भनेको छु, हिजो चुनाव लड्दाखेरि नेपाली जनता 2 लाख थिए र म 1,01,000 भोट लिएर जितेँ। अहिले कोरोना महामारीले चाहिँ 1 लाख मरे भने अब त बाँचेकाले नि भोट हाल्ने हो। हिजो 1 लाख भोट चाहिन्थ्यो, अहिले त 50,000ले हाल्दै म चुनाव जितिहाल्छु। जनता मरुन् न, के मतलब छ? यस कारणले गर्दा फेरि के भन्छ भने होइन अब यो त संविधान खत्म हुने भयो यो मध्यावधि निर्वाचनले गर्दा भने तपाईँ आवधिक निर्वाचन, मध्यावधि निर्वाचन, संसदीय प्रजातन्त्रको कुरा गर्नुहुन्छ भने संसदीय प्रजातन्त्रमा चुनाव नभएर के हुन्छ? यसैले चुनाव गर्दाखेरि नै यो संविधान जाने हो भने त जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता कहाँबाट लिएर आउनुहुन्छ तपाईँ? कि भन्नु पर्यो राजनीतिक प्रभुसत्ता भनेको बन्दुकको नालीबाट निस्किन्छ भनेर? होइन, जनताको अभिमतबाट निस्किन्छ भन्ने हो भने त यो नौटङ्की के भएको छ जनताले निर्णय गरिहाल्छन् नि। तपाईँ ठिक कि म ठिक कि, अर्को यो पार्लियामेन्टमा देखाएको गाई जात्रा ठिक कि, यो भ्रष्टाचार, व्याभिचार, अनाचार, निर्मला पन्त लगायतका हत्या आदि इत्यादिका कुरा, निर्वाचनमा चुनाव हारेका वामदेव गौतमहरूलाई फेरि घुमाएर तपाईँहरूले राष्ट्रिय सभामा लग्नु भएका कुरा, यी तमाम विकृति र विसङ्गतिलाई जनतामा भन्नु परेन? त्यस कारणले गर्दाखेरि निर्वाचनभन्दा बाहेक अर्को कुनै विकल्पै यो व्यवस्थाको थिएन। त्यस कारणले गर्दा निर्वाचनको घोषणा भयो। ठिक छ, यो सन्दर्भलाई यहाँ छोडेर सत्तामा टिक्नका निम्ति, कुर्सीमा बसिराख्नका निम्ति ओलीजीले नागरिकता सम्बन्धी अध्यादेश जस्तो एउटा देशद्रोही कदम पनि चाल्नुभयो भनेर अहिले आलोचना भइराखेको छ। र विशेषतः दक्षिणका छिमेकीहरूले काँधमा बोकेर हिँडिदिनाले गर्दा यो व्यवस्था मास्नका निम्ति ओलीलाई यसरी काँधमा बोकिएको छ भनेर पनि आरोप लगाउने यदाकदा सुनिन्छ। विष्णुजी बताइदिनुहोस् त, यो नागरिकता सम्बन्धी अध्यादेशमा के गल्ती गरेका छन् ओलीले या ठिक गरेका छन्, यो के हो? र अब विशेषतः वैदेशिक शक्ति केन्द्रको आडमा ओलीले यो गरे भन्नेहरूका लागि के जवाब छ तपाईँको, बताइदिनुहोस् त। अब
तपाईलाई म फेरि यही संविधानकै कुरा भनौँ। उहाँले संविधान संशोधनको लागि एउटा केही कमिटी समिति पनि बनाउनु भएको छ क्यार। यो संविधानको धारा 10 ले कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन। कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गर्न सक्छ। तपाई पहिले नेपाली हुनु पर्यो, अनि तपाईलाई नागरिकता प्राप्त गर्ने हकबाट चाहिँ राज्यले वञ्चित गर्नु भएन। राज्यले नेपाली बनाउने होइन, यो राज्य नेपाली बनाउँदैछ। यसै कारणले गर्दाखेरि यो नागरिकता सम्बन्धी विधेयकको कुरा गर्ने हो भने त प्रतिनिधि सभामा 2075 4/22 गतेका दिन नागरिकता सम्बन्धी विधेयक आयो। अहिले प्रतिनिधि सभाको विचाराधीन रहेको विषयमा तपाई को हो यो नागरिकताको अध्यादेशको कुरा गर्ने? के अधिकार छ तपाईलाई? अब तपाई अध्यादेश भनेर 114 को कुरा गरौँ। 114 को व्यवस्था के हो भने संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश ल्याउँछ। तत्काल केही गर्न आवश्यक पर्यो, के पर्यो तत्काल? अहिले नागरिकताको लागि नागरिकता ऐन छैन, संविधान छैन, कानुन छैन। यिनै रामबहादुर थापा बादल होइनन्? यिनले सम्पूर्ण वंशजको मान्छेलाई, अंगीकृत मान्छेलाई पनि जन्मसिद्धलाई पनि वंशजको आधारमा नागरिकता दिनु भनेर। तपाईलाई म फेरि यही संविधानको धारा 289 को कुरा म एकचोटि तपाईलाई निवेदन गरौँ, आम नेपाली जनतालाई पनि यो कुरा थाहा होस्। संविधानको धारा 289 को व्यवस्था के हो भनेदेखि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतका मान्छेहरू वंशजको आधारमा नागरिक नभइकन तपाईँ मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, प्रधान सेनापति हुन पाउनुहुन्न भनेदेखि अहिले तपाईले सबै वंशजको आधार के अरे जन्मसिद्धको आधारमा, अंगीकृतको आधारमा तपाईले उनीहरूलाई चाहिँ जन्मसिद्ध नागरिक दिनुभयो भने भोलि यो देशको राष्ट्रपति पारिबाट आएको मान्छे हुन्छ कि यहीँको मान्छे हुन्छ? किनभनेदेखि सरितागिरीमा प्रवृत्ति हामीले हेर्यौँ प्रतिनिधि सभामा। भोलि तपाईँ रोटी र बेटी तल र माथिको कुरा गरेर यदि तपाईँ 1 अर्ब 30 करोड जनसङ्ख्या भएको देशबाट नागरिकता लिएर दिने जुन प्रावधान गर्नुहुन्छ भनेदेखि त्यो भन्दा ठुलो राष्ट्रघातहरूको हुन सक्दैन। एक र अर्को कुरा के हो भनेदेखि यो संविधान मात्रै होइन, हरेक चोटि जब जब हाम्रो देशमा नयाँ संविधान आउँछन् अनि त्यहाँबाट यो संविधान लागू हुँदाका बखतदेखि लागू भएका दिनदेखि अनि यति नागरिकता पाउने उति 2019 सालदेखि यो देशमा संविधान बनेर आयो भने जब जब संविधान बनेर आउँछ तपाईँ खाली नागरिकताको प्रश्नलाई किन लिएर आउनुहुन्छ? गर्दा गर्दै देशभित्रै तपाईँ अल्पमतमा पर्नुहुन्छ। र फेरि के हो भनेदेखि यही सम्मानित सर्वोच्च अदालतले नागरिकता बारे 2072 सालमा एउटा निर्णय गरेर के भनेको छ भने नागरिकता भनेको राष्ट्रिय अखण्डताको सम्पत्ति हो भनेर भनेको छ। तपाईले त्यो नागरिकता नेपालीलाई नागरिकताको प्रमाणपत्र दिने हो, तपाईँ नेपाली बनाउने काम नगर्नुहोस् न। यहाँ ओलीजीले त्यो गर्नुभयो हो, किनभने अब अहिले अध्यादेश भन्नुभयो। अब फेरि के भने हुन त अब यो कुरा महन्त ठाकुरजी अथवा उहाँहरूका कानुन व्यवसायी अथवा उहाँहरूका यो शेरबहादुर देवाजी सबैलाई थाहा होला। तपाईले अहिले वंशजको नागरिकता दिनुहुन्छ भनेदेखि अध्यादेश मार्फत दिनुहुन्छ भने, किनभने संविधानको धारा 289 मैले तपाईँलाई पढेर सुनाएँ, राष्ट्रपति प्रधानमन्त्री हुनको लागि वंशजको नागरिक हुनुपर्छ भनेदेखि अब अहिले तपाईँले त्यो अध्यादेश ल्याउनुहुन्छ। अध्यादेश कहिलेसम्मलाई कायम हुन्छ? राष्ट्रपतिले चाह्यो भने जहिलेसुकै फिर्ता लिए हुन्छ। प्रतिनिधि सभाको बैठक बसेपछि प्रतिनिधि सभामा त्यसलाई प्रस्तुत गर्नुपर्छ।
त्यो दुईटा कुरा गरेन भने 60 दिनभित्र स्वतः समाप्त हुन्छ। अहिले प्रतिनिधि सभा विघटन गर्नुभयो, 6 महिना लाग्छ अब चुनाव यदि भयो भने, अथवा यसको कोर्स गयो भने 60 दिन त फेरि गयो। अब राष्ट्रपतिले जुनसुकै बखत फिर्ता लिनुहुन्छ भन्ने कुरा भयो भने जुनसुकै बखत फिर्ता लिनका लागि अहिले किन गर्नु पर्यो? र अर्को कुरा, संविधानको धारा 114 के हो भने मुलुकमा संसदको बैठक नभएको अवस्थामा तत्काल केही गर्नलाई आवश्यक पर्यो। तत्काल के आवश्यक पर्यो तपाईलाई तत्काल आवश्यक परेको कुरा के हो? यसै कारणले गर्दाखेरि मलाई लाग्छ 60 दिने उमेरको अध्यादेश ल्याएर तपाईले नेपालको राष्ट्रियता अथवा नेपालको राष्ट्रपति लगायतका पदहरूमा, तपाईलाई म एउटा कुरा उदाहरण दिउँ। जस्तो मेरो दुईटा छोरा छन् भने एउटा छोरा अमेरिका पढ्न गयो अनि उतै अमेरिकी नागरिक लियो, उतै बस्यो, उतै अमेरिकी सेनामा भर्ना भयो। अर्को छोरो पाकिस्तान गयो अनि आइएसमा भर्ना भयो भने अब त्यहाँ युद्ध हुँदाखेरि तिनीहरू दाजुभाइ हुन्छन् कि शत्रु हुन्छन्? नागरिकता भनेको त्यस्तो चिज हो। यसै कारणले गर्दाखेरि तपाईले के लेख्नुभयो भनेदेखि नागरिकता दिने प्रयोजनको लागि अब 11(2) मा के भन्नुहुन्छ भने यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी बसोबास भएको, यो संविधान प्रारम्भ हुनुभन्दा अगाडि 4 वटा 5 वटा संविधान प्रारम्भ भएन? तपाईले यो संविधान प्रारम्भ भएपछि नयाँ नेपाली किन बनाउनु पाउनुहुन्छ तपाईँ? अब त्यति मात्रै होइन, यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी बसोबास भएको देहाएको व्यक्ति वंशजको आधारमा नेपाली नागरिक ठहर्छ। को रे? स्थायी बसोबास। अब तपाईँ 289 मा के हुनुहुन्छ भने यो 289 को 2 मा अरु कुरा भन्दै नेपालको अंगीकृत नागरिकता प्राप्त गरेको व्यक्ति वा जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति योग्य हुन्छ भने स्थायी बसोबास चाहिएन। अब यहाँ यस्तो संविधान हुन्छ, यो संविधान हो यो। त्यसैले गर्दाखेरि तपाईले यो संविधान अन्तर्गत देशलाई के बनाउन खोजिराख्नु भएको छ? हामीले धेरैचोटि भनेका छौं अमेरिकामा तपाईलाई हाउस अफ रिप्रेजेन्टेटिभ्सको सदस्य हुनु पर्यो भनेदेखि नागरिकता लिएको मितिले 7 वर्ष पुग्नुपर्छ। यहाँ अहिले रोटी र बेटी भनेर अहिलेको भरे लिएर आउनुहुन्छ, अर्बौंको उसमा बिहा गरेपछि कुनै के भइहाल्यो। बिहा गरेको मान्छे भोलि फेरि फरक गरेर उतै गर्ने के हुन्छ नि? अनि राजनीतिक सहमतिका आधारमा नागरिकता दिने भन्छन् यिनीहरू। यो कहिले यिनीहरूले गरेका छन्? 76/5/28 गते मैले राजनीतिक सहमति गरेँ भने ज्योति किरण चाहिँ भारतीय हो भन्यो भने भारतीय हुने तपाईँ? राजनीतिक सहमतिले नागरिकता दिने तपाईँ? कहाँ कस्तो देशमा 1.33 करोड जनसङ्ख्या भएको ठाउँ। यसकारणले गर्दाखेरि नागरिकताको कारणले गर्दा 1975 मा चाइनाको छर इन्स्टिट्युटले गरेको एउटा अन्वेषण अध्ययनले सिक्किममा पनि भारतले पहिले नागरिकताकै लागि यो काम गरेको थियो, मरिससमा यही काम गरेको थियो। भनेदेखि यो नागरिकताको विषय भनेको राष्ट्रिय सम्प्रभुताको विषय हो। संविधानको धारा 2 नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ता। नेपाली जनताको राजकीय सत्ता प्रयोग गर्नका लागि रोटी र बेटीको नातामा आएको मान्छेले रोटी र बेटीको मान्छेलाई भोट हाल्छ कि तपाईलाई भोट हाल्छ? यसकारणले गर्दाखेरि यो जस्तो मेरो विचारमा यो जस्तो ठुलो गम्भीर राष्ट्रघात अर्को हुनै सक्दैन।